आज चाहिँ शिवजटा आएको थियो हो, बट त्यहाँनिर लेडिजहरू हुनुहुन्छ क्या। सो म चाहिँ त्यहाँ भिडियो बनाउनलाई चाहिँ अप्ठ्यारो लागेर चाहिँ म चाहिँ माथितिर आएँ होइन। माथितिर आउँदा के रहेछ भनेको त यहाँ बस्ने ठाउँ रहेछ यस्तो, अनि उकालो जाने पनि छ, तर के छ थाहा भएन होइन। अनि खासमा झरना चाहिँ त्यहाँ मुनि रहेछ क्या, बट त्यहाँ चाहिँ साथीहरू रहेछ होइन। अनि यहाँ भित्रपट्टि रहेछ क्या, यतापट्टि भित्र चाहिँ रहेछ झरना चाहिँ। अनि त्यहाँनिर चाहिँ लेडिजहरू धेरै हुनुहुन्छ होइन। अनि मलाई चाहिँ अप्ठ्यारो लागेर चाहिँ म माथि आएको। अब कति बेला तिनीहरू सक्छन् अनि उनीहरू सकेर चाहिँ अनि मात्रै म तल जान्छु क्या, किनकि भिडियो बनाउँदाखेरि अलिक अप्ठ्यारो हुन्छ होइन। अब के त्यो नुहाउँदै गरेको भिडियोको लागि पनि के पर्मिसन मागिराख्नु क्या। सो म चाहिँ यहाँ एकछिन बसिरहेको, अब कति टाइम लाउँछन् तिनीहरू। छोरा मान्छे भए पनि एउटा कुरा, त्यहाँ चाहिँ लेडिजहरू रहेछन्। सो म यहाँ चाहिँ पर्खेको हो क्या।